जब हामी यस संसारबाट जब बिदा भएर जान्छौँ भनेदेखि चाहिँ हामीलाई चिन्ने व्यक्तिले, हाम्रो मण्डली परिवारले, हाम्रो घरको परिवारले, हाम्रो वरपरको छरछिमेकीले के भनेर हामीलाई याद गर्ला। अब हामीले कस्तो छाप छोडेर जाने त, कस्तो हाम्रो ब्याकग्राउन्ड छोडेर जाने त। हामी यहाँ प्रवासमा छौँ, यहाँबाट पनि हामी फेरि स्वदेशमा आफ्नो नेपालमा जान्छौँ, तर यहाँ कस्तो छाप छोडेर जाने। अब म मरेपछि मेरो लासमा रमाइदिनु, हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु। हजारौं फुलले ढाकिएको हुन्छ यो मेरो लासलाई, त्यो फुलको वासनामा सुतेको हुन्छु, फेरि नजगाऊ मलाई। सेतो कफनले बेरिएको हुन्छ यो मेरो लासलाई, मुर्दा शरीरमा सुतेको हुन्छु, कफन हेरेर चिन्नु मलाई। जब म मरेपछि मेरो लासमा रमाइदिनु, हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर। यो भजनले के भन्दैछ र यसमा धेरै गम्भीर कुरा चाहिँ लेखिएको छ। मेरो लासमा चाहिँ अरूलाई जस हुनुहुन्छ, जो भनौँ न प्रभुमा सके पछाडि जसले चाहिँ भेट्न आउँछ, अनि उसलाई चाहिँ के भन्दैछ भनेदेखि चाहिँ दुखी नहुनु, होइन, दुखी नहुनु, रमाउनु, अनि त्यो हाम्रो जुन सम्बन्ध छ नि, जुन हामीले माया गरेको कुराहरू छ, हामीले सङ्गति गरेको कुराहरू छ, होइन, जति पनि हामीले गर्दै गरेका थिए ती कुराहरूलाई चाहिँ एकदमै सम्झेर अनि प्रभुलाई पुकारा गर्नु, प्रार्थना गर्नु। फेरि किन भन्दाखेरि चाहिँ हामी एक दिन फेरि भेट्ने छौँ। आमेन। किनभने हामी शरीरमा टाढो भएर गए तापनि फेरि भेट्ने आशा चाहिँ हामीले प्रभुमा विश्वास गर्नेको चाहिँ छ, होइन। किनभनेदेखि प्रभुको वचनले यसरी भनेको छ कि फेरि हामी यो शरीरमा टाढा भए तापनि, यो शरीर चाहिँ माटोको शरीर हो, माटोमै मिलेर गए तापनि फेरि भेट्ने आशा चाहिँ परमेश्वरले दिनुभएको छ। फेरि हामी एउटा नयाँ संसारमा हामी हुनेछौँ, होइन। फेरि हामी चाहिँ त्यो ठाउँमा फेरि परमेश्वर हाम्रो साथमा यसरी हुनेछ र हामी यसरी बसेर फेरि परमेश्वरसँग आम्ने सामने हुनेछौँ। त्यति बेला हाम्रो भेट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीलाई वचनले स्पष्टसँग बताउँछ। हालेलुया। अनि हामीलाई खुसीको कुरा हो। अनि मर्दै गरेको यानि कि प्रभुमा सुत्दै गरेकोले पनि के भन्दैछ भनेदेखि चाहिँ खुसी हुँदै ऊ जाँदैछ र उसले भन्दैछ आउँदाखेरि दुखी भएर नआउनु, किनभनेदेखि हामी नभेट्ने आशामा होइन, हामी भेट्ने आशामा छुट्टिँदैछौँ, होइन। केही समय हो, कोही ढिलो हुन्छ, कोही चाँडो हुन्छ, तर हामी चाहिँ के हुन्छौँ भनेदेखि चाहिँ फेरि भेट्छौँ, है। अनि यो वचन, अब यो कुरालाई हामीले बुझ्दाखेरि आज जसरी चाहिँ यो भजनले भन्दैछ नि, म मरेपछि मेरो लासमा आएर रमाइदिनु, होइन, हिजोको त्यो माया थियो त्यसलाई सम्झिदिनु, जुन कुरा भन्दैछ, आज यो व्यक्तिले जुन अपेक्षा राखिराखेको छ। अनि आज तपाईँ र मलाई पनि प्रश्न के खडा हुन्छ भनेदेखि चाहिँ तपाईँ र मेरो पनि समय आउँछ, सबैको समय आउँछ र हामी एक दिन यो माटोको शरीरलाई चाहिँ हामी छोडेर जान्छौँ।
यो कसैले पनि यसलाई टार्न सक्दैन, यसलाई कसै गर्दा पनि सक्दैन। किनभनेदेखि हामी देख्न सक्छौँ योभन्दा अगाडि धेरै व्यक्तिहरू थिए। हामी चिन्न सक्छौँ एउटा माइकल ज्याक्सन भन्ने व्यक्तिलाई, जसले चाहिँ मर्न चाहँदैन थियो, धेरै वर्ष बाँच्न चाहन्थ्यो होइन। उसले आफूलाई कसरी चाहिँ कम्फर्टेबल हुन्छ, कसरी के चाहिन्छ, अक्सिजन किडनी दिने मान्छे, मुटु दिने मान्छे, डक्टर, सातवटा विभिन्न कुरा राखेर चाहिँ उसले धेरै वर्ष बाँच्ने इच्छा गरिराखेको थियो, चुनौती दिइराखेको थियो परमेश्वरलाई होइन। कि उसले चाहिँ आफ्नो बडी पनि चेन्ज गरेर, स्किन चेन्ज गरेर, विभिन्न खर्च गरेर उसले धेरै चाहिँ उसले एउटा च्यालेन्ज दिइराखेको थियो कि। तर उसलाई जहाँसम्म लाग्छ अब ऊ चाहिँ परमेश्वरलाई नै एउटा च्यालेन्ज दिएर बाँचिराखेको थियो, तर त्यो सम्भव छैन। हामी जन्मेन्छौँ भने एक दिन हामी अवश्य मर्छौँ। अनि हाम्रो विषयमा चाहिँ जब हामी यस संसारबाट जब बिदा भएर जान्छौँ भनेदेखि चाहिँ हामीलाई चिन्ने व्यक्तिले, हाम्रो मण्डली परिवारले, हाम्रो घरको परिवारले, हाम्रो वरपरको छरछिमेकीले के भनेर हामीलाई याद गर्ला? यो क्वेसन। मानौ हामी अहिले यहाँ प्रवासमा छौँ, यहाँ केही समय हामी यहाँ बस्दैछौँ, त्यस पछाडि हामी 2-4 वर्ष पछाडि हामी फेरि आफ्नो नेपालतर्फ जान्छ, तर यहाँ बस्नेले हामीलाई के भनिकन याद गर्ला होइन? यो बहुत इम्पोर्टेन्ट कुरा छ, यो धेरै सेन्सिटिभ कुरा, सोच्नुपर्ने कुरा छ। तपाईँको परिवारले तपाईँलाई के भनेर चिन्छ होइन? तपाईँको परिवारले छोराले बुवालाई कुन दृष्टिकोणबाट चिन्दैछ? मेरो बुवा एउटा स्ट्रङ, हम्बल हुनुहुन्छ, एकदमै एउटा पाठ सिक्दैछ कि होइन? यानि कि के कुरा चाहिँ याद गर्छ होला? अब तपाईँ आफैले एउटा बुक लेख्नुभयो हुँदैछ, मानौँ एउटा बुक तपाईँले कलेक्सन गर्दै हुनुहुन्छ, तपाईँको लाइफ हरेक डेलीको तपाईँले बुक लेख्नुहुन्छ, यानि कि केही तपाईँले लेख्ने मौका पायो भने तपाईँले के तपाईँको चाहिँ याद गरोस् भन्ने तपाईँले चाहनुहुन्छ। जब तपाईँले आफ्नो साथीलाई, आफ्नो आफन्तलाई, आफ्नो अग्रजीलाई, आफ्नो छरछिमेकीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमती, तपाईँको के कुरा चाहिँ याद गरोस् र के कुरा चाहिँ याद नगरोस् जस्तो तपाईँलाई लाग्छ है? यो एकदमै मैले तपाईँलाई यो प्रश्न किन गरिराखेको छु भनेदेखि चाहिँ हामी एक दिन यो संसारबाट, यो पृथ्वीबाट हामी चाहिँ जानुपर्ने हुन्छ। हामी यहाँ छौँ र भोलिको दिनमा तपाईँको माझमा म नहुन सक्छ, तपाईँ मेरो सामने नहुन सक्छ, किनभने हाम्रो समय जब बित्दै जान्छ भनेदेखि चाहिँ हामी हरेक चाहिँ बिलाउँदै जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरको जिउँदो जीवित वचनले के बताउँछ? हामी प्रेरितको पुस्तकमा हामी पढौँ 9 अध्यायको 36 र 37 पदमा के भन्छ त? पढिदिनुहुन्छ ल? हजुर। योप्पा नगरमा तबिता अर्थात् डोर्कास हरिणी भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। डिगनजुलाई धेरै धन्यवाद छ। यहाँनिर हामीलाई के बतायो भनेदेखि चाहिँ एकजना स्त्री छ जो चाहिँ डोर्कास र हर्नी भनेर यहाँ हामीलाई कोस्ट ब्राकेटमा दिएको छ। यो स्त्रीको विषयमा एउटा विधवाहरूको समूहले चाहिँ के गर्दैछ भनेदेखि चाहिँ यो स्त्रीको विषयमा चाहिँ एउटा गवाही दिइराखेको छ पत्रुसको सामने, त्यहाँ समूहको सामनेमा कि यसले के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो स्त्री चाहिँ यस्तो स्त्री हो जसले चाहिँ हामीलाई हेर्नुहोस् न भनेर उहाँले के गर्दैछ भने त्यो स्त्रीले सिलाइदिएको कपडा, त्यो स्त्रीले दिएको सामग्रीहरूको विषयमा र यो स्त्रीको वर्णन गरिराखेको छ। यो स्त्री यस्तो स्त्री थियो जो चाहिँ आज बिमारीको कारण चाहिँ
आज उनी चाहिँ मरेकी छिन्, यो व्यक्ति चाहिँ बाँच्नुपर्छ भनेर चाहिँ ठुलो चिन्ता गर्ने चाहिँ को छ भन्दा विधवा। हेर्नुहोस् है, मैले भन्नु खोजेको परमेश्वरको वचनले के भन्दैछ भनेदेखि चाहिँ यो आज पनि हामी जब प्रभुमा सुत्छौँ भनेदेखि चाहिँ हाम्रो माझमा 2-4 जना मान्छेहरू चाहिँ बसेको हुन्छ, जसलाई चाहिँ यो व्यक्तिको विषयमा चाहिँ तपाईँले केही 2 शब्द बोल्नुहोस् भनेर दिएको हुन्छ। आज मैले तपाईँलाई बताउन खोजेको परमेश्वरको जिउँदो जीवित वचनले चाहिँ के छ भनेदेखि चाहिँ आज परमेश्वरको हामी सत्यमा चल्ने परमेश्वरको छोराहरू, हामी परमेश्वरको सन्तान, हामी त्यो परमेश्वरको सन्तानले कतिचोटि चाहिँ यस्तो हुन्छ कि विश्वासमा राम्रोसँग नजिएको, सङ्गति नआउने, भनौँ न यो थुप्रै कुराहरूमा चुकिराखेको हुन्छ। तर त्यो व्यक्ति पनि प्रभुमा सुत्दाखेरि चाहिँ अब हामीले गवाई दिँदाखेरि कसरी गवाई दिने? अब त्यहाँ उठेर त भन्नु सक्दैन कि यो मान्छे सङ्गति आउँदैन थियो, यो मान्छे दशांश चोर थियो, हैन, यो मान्छे चाहिँ एकदम झुट बोल्थ्यो, यो मान्छे एकदम, यो विश्वासी एकदम रिसा थियो भन्दैन। किनभनेदेखि चाहिँ त्यति बेला चाहिँ त्यो राम्रो पोजिटिभ कुरा चाहिँ विशेष गरी चाहिँ म्यासेज जुन छ त्यो चाहिँ छोडेर जानुको लागि चाहिँ विशेष गरी त्यो बेला चाहिँ त्यो पोजिटिभ कुराहरू चाहिँ बताइन्छ। तर हामीलाई चाहिँ के हुँदैछौँ भनेदेखि चाहिँ हामी गवाही दिने चाहिँ त्यहाँ के हुँदैछौँ? झुटा साबित हुँदैछौँ। किनभनेदेखि हामीले असल मात्रै कुरा भन्दैछौँ जुन चाहिँ, अनि अरू कुरा चाहिँ हामीले भन्न सक्दैनौँ, हैन। त्यो भएको कारणले गर्दाखेरि आज नै तपाईँ र मैले चाहिँ के सोच्नु पर्यो भनेदेखि चाहिँ यदि त्यो खालको गवाही त मानिसको बिचमा त भनिहाल्ला कि यो मान्छे चाहिँ यस्तो यस्तो खालको हो, यो मान्छे चाहिँ यस्तो खालको थियो मण्डलीमा, हैन, छरछिमेकीले पनि भन्ला यो मान्छे चाहिँ यस्तो यस्तो खालको थियो भनेर कि गवाही, राम्रो गवाहीहरू दिएला। तर परमेश्वरलाई त थाहा छ यो मान्छे त एकदम छल गर्ने मान्छे हो, यो मान्छे त एकदम बेविचारी मान्छे हो, यो मान्छे त आज्ञाकारी होइन, यो मान्छे त सङ्गति नआउने मान्छे हो, यो मान्छेसँग राम्रोसँग भेट भएको छैन, यो मान्छेले मलाई त चिन्दैन। तर गवाई के हुँदैछ भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ के गराउँदैछ भनेदेखि परमेश्वरलाई चाहिँ यो चाहिँ हामीले के गराउँदैछ भनेदेखि एउटा छलको काम पो गराइराख्ने हो कि। त्यही भएर आज हामीलाई के भन्छ भनेदेखि परमेश्वरको जिउँदो जीवित वचनले यदि हामी चाहिँ यो पृथ्वीमा हुँदाखेरि नै, हामी यो पृथ्वीमै हुँदाखेरि नै अब हामीलाई परमेश्वरले के भन्दै हुन्छ, परमेश्वरको वचनले भन्दाखेरि अब हामीले कस्तो छाप छोडेर जाने त, कस्तो हाम्रो ब्याकग्राउन्ड छोडेर जाने त। हामी यहाँ प्रवासमा छौँ, यहाँबाट पनि हामी फेरि स्वदेशमा आफ्नो नेपालमा जान्छौँ, तर यहाँ कस्तो छाप छोडेर जाने? आज हामी धेरै सुन्छौँ, हैन, कोही सङ्गति आउनु मान्दैन, कोही अब विभिन्न कार्य अब आफ्नै व्यस्ततामा रहिराखेको छ भनेदेखि उसको विषयमा हामीले गवाई दिँदाखेरि के भन्ने? आज तपाईँ त्यो खालकोमा पर्नुभयो भने तपाईँको गवाई हामीले के दिनु? त्यो भएको कारणले गर्दाखेरि आज हामीलाई यो जुन समय हामीले पाएका छौँ नि, यो समय यो चाहिँ एकदमै महत्त्वपूर्ण समय छ। हेर्नुहोस् है, जुन समय तपाईँले अहिले पाउनुभएको छ नि, यो समय भनेको चाहिँ धेरै नै महत्त्वपूर्ण समय तपाईँले पाउनुभएको छ। हामी जोसुकै भए तापनि, चाहे राजा होस्, चाहे मन्त्री होस्, चाहे नेता होस्, चाहे हामी प्रचारक होस्, चाहे पास्टर होस्, चाहे साधारण विश्वासी होस्, चाहे विश्वासी नभएका भए तापनि सबैजनालाई के छ भन्दाखेरि चाहिँ समय भनेको 24 घन्टा मात्रै छ। परमेश्वरले कसैलाई पनि 24 घन्टाबाट घटाएर 22 घन्टा 20 घन्टा राखिदिएको छैन, कसैलाई पक्षपात गरेको छैन, राजालाई अझै भनौँ न 25-26 घन्टा दिएको छैन। यानि कि सबैलाई चाहिँ परमेश्वरले चाहिँ के दिएको छ भन्दा 24 घन्टा दिएको छ। अनि जो पनि प्रगतिमा पुग्छ त्यही 24 घन्टालाई नै प्रयोग गरेर प्रगतिमा पुगेको छ।
जो पछाडि छ त्यही 24 घण्टालाई यानि कि त्यो समयलाई नै के गरेको छ भने सदुपयोग चाहिँ सही ठाउँमा नगरेको कारणले गर्दाखेरि पिछा परेको छ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ यो समय चाहिँ जुन अहिले हामीलाई दिनुभएको छ नि यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। त्यसै कारणले हामीलाई के भन्छ त भन्दाखेरि उपदेशकको पुस्तक 3 अध्यायको 2 पदले जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय छ। हेर्नुहोस् है त, यहाँ हामीलाई के भन्दैछ भने एउटा समय छ, जन्मने पनि समय छ र मर्ने पनि समय छ। हेर्नुहोस् हामीलाई यो किन यो बताउँदैछ भन्दाखेरि समयको एकदमै महत्त्व छ तपाईँ र मेरो जीवनमा। यो समयलाई चाहिँ तपाईँले कसै गरी पनि तपाईँले यो समयलाई फेरि तपाईँले किन्नु पाउँदैन। कसै गरी पनि यो समयलाई तपाईँले केही गरेर पनि तपाईँले रोक्नु पनि पाउनुहुन्न। फर्केर तपाईँले फेरि अब म बालकपनमा जान्छु, अब म फेरि त्यो अवस्थामा जान्छु भनेर तपाईँले पाउनुहुन्न। होइन अब म चाहिँ एकैचोटि म चाहिँ अब अहिले तपाईँ 40 पुग्नु भएको छ, 35 पुग्नु भएको छ, 20 पुग्नु भएको छ, तपाईँ एकैचोटि 80 पुग्छु भन्दा पनि पाउनुहुन्न। यो समय चाहिँ आफ्नो गतिमा चाहिँ गइरहन्छ, यसलाई रोक्न सक्नुहुन्न। तर यहाँ परमेश्वरको वचनले के भन्छ भने एउटा समय छ, यो समयमा चाहिँ जो पनि छ, जुन पनि स्थानहरू मानिसहरूले यो पृथ्वीमा पनि अहिले पनि प्रगतिमा पुग्दैछ, अहिले पनि यो समयलाई सदुपयोग गरेर त्यो ठाउँमा पुगेको छ भनेदेखि चाहिँ त्यो चाहिँ यही 24 घण्टालाई नै युज गरेर, यही 24 घण्टा नै उसले पाएर त्यहीबाट चाहिँ ऊ त्यहाँ पुगेको छ। हेर्नुहोस् है त, अनि त्यही भएको कारणले यो समय चाहिँ हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण समय छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई उपदेशकको पुस्तक 12 अध्यायको 1 पदमा भन्छ, दुःखको समय र वृद्ध अवस्था आउनु अघि नै जब तिमीले चाहिँ भनेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अगाडि नै आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। आमेन। हामीलाई चाहिँ यति बेला नै यही समय, जुन समय अहिले हामीलाई पाएको छ नि, यही समयमा चाहिँ परमेश्वर सृष्टिकर्ताको सम्झना गर्नु भनेको अर्थ परमेश्वरको चाहिँ काम गर्नु। आमेन। परमेश्वरलाई मनपर्ने काम गर्नु। किनभने यो समय कुनै राजाले दिएको होइन, यो समय कुनै व्यक्तिले दिएको होइन हामीलाई, यो चाहिँ परमेश्वरले दिनुभएको समय हो। यो चाहिँ हिरा मोती भन्दा पनि एकदमै यो चाहिँ बहुमूल्य देख्छु म चाहिँ। किनभनेदेखि चाहिँ हिरा मोतीलाई तपाईँले किन्न सक्छ, तपाईँसँग पैसा प्रशस्त भयो भने तपाईँले किन्न सक्छ, त्यो कुनै ठुलो कुरा होइन। घर तपाईँले किन्न सक्छ, पैसा भयो भने तपाईँले प्रशस्त, तपाईँले लुगा कपडाहरू लगाउनुको लागि तपाईँसँग पैसा होइन तपाईँले गर्न सक्नुहुन्छ। पैसा तपाईँले यानि कि तपाईँले फेरि पनि तपाईँसँग अहिले छैन भने भोलिको दिनमा तपाईँले कमाउन सक्नुहुन्छ, केही समयमा तपाईँले यानि कि। तर यो समय चाहिँ के छ भनेदेखि चाहिँ फेरि तपाईँले कसै गरी पनि तपाईँले पाउन सक्नुहुन्न। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ यो समयको विषयमा के बताउँछ त परमेश्वरको जिउँदो जीवित वचनले भन्दाखेरि चाहिँ हामीलाई यो समयको विषयमा चाहिँ मोसा बाजेले लेख्नु भएको छ भजन सङ्ग्रहको पुस्तक 90को 10 पदमा, हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला तापनि तिनीहरूको अवस्था कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। आमेन। हेर्नुहोस् के भन्छ भनेदेखि चाहिँ हाम्रो आयु चाहिँ 70 वर्ष अरे। हेर्नुहोस् है, हामीलाई चाहिँ परमेश्वरले ठिक समय दिएको चाहिँ, टाइम दिएको चाहिँ 70 वर्ष मात्रै छ। यो 70 वर्षलाई तपाईँले चाहिँ हामीले चाहिँ यदि 70 वर्षलाई चाहिँ यदि कन्भर्ट गरेर हामीले यसलाई चाहिँ यो दिनमा परिणत गर्दाखेरि चाहिँ कति दिन पुग्छ भन्दाखेरि चाहिँ 7 दिन मात्रै हुन्छ। हेर्नुहोस् है त, 70 वर्ष चाहिँ मोसा बाजेले भन्नुभयो 70 वर्षसम्म तिमीहरूको चाहिँ आयु ठिक छ,
त्योभन्दा माथि गयो भने कष्टकर हुन्छ। 70 वर्षलाई तपाईँले कन्भर्ट गर्दाखेरि चाहिँ तपाईँले 7 दिनमा तपाईँले एक दिनमा तपाईँले कन्भर्ट गर्दा 7 दिन मात्रै छ हाम्रो समय त। हेर्नुहोस् है, हामी यदि 70 वर्ष बाँच्छौँ भनेदेखि चाहिँ 7 दिन मात्रै। अब त्यसलाई हामीले दिनमा परिणत गर्दाखेरि के भयो, आइतबारको दिन हाम्रो के भयो, जन्मनेदेखि समयदेखि 10 वर्षसम्म आइतबार। हेर्नुहोस् है, अब सोमबारको दिनलाई हामीले 11 होइन सालदेखि 20 साल सोमबार 70 सालको कन्भर्ट हामी गर्दैछौँ। यदि हामी चाहिँ मङ्गलबार हामी परेका छौँ भने 21 देखि 30 वर्षसम्म मङ्गलबार पनि कतिजनाको गइसकेको छ होइन भने। अब बुधबार चाहिँ 31 देखि 40, हेर्नुहोस् है, 31 वर्षदेखि 40 वर्षको चाहिँ बुधबार। हेर्नुहोस् है त। अनि फेरि बिहिबार चाहिँ के छ भनेदेखि चाहिँ 41 देखि लिएर 50 चाहिँ कतिमा पर्यो भन्दाखेरि चाहिँ हामीलाई बिहिबार 41 देखि 50 चाहिँ बिहिबार। हेर्नु 7 दिनमा कन्भर्ट गर्दाखेरि। अनि 51 देखि लिएर 60 फ्राइडे यानि शुक्रबार। अनि शनिबार कति पर्यो भने 61 देखि 70 सम्म शनिबार। यो चाहिँ कन्भर्ट कस्ट, यो चाहिँ हाम्रो मुसा बाजेले लेख्नुभयो भजन सङ्ग्रहको पुस्तक 90 को 10 पद अनुसारको आयु हेर्दाखेरि हाम्रो आयु 7 दिन मात्रै छ। 7 दिन मात्रै छ। अब यो भन्दा माथि हामी जान्छौँ, 7 दिनभन्दा माथि हामी जान्छौँ भने कष्टकरको समय छ। तर हाम्रो उमेर चाहिँ हाम्रो समय चाहिँ भनेको 7 दिन मात्रै छ। अब यो 7 दिनलाई हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यो भनेदेखि चाहिँ परमेश्वरले त्यहाँ 7 दिनको विषयमा प्रष्टसँग बताउनु भएको छ। यो 7 दिन कुन कुन दिनमा कसो गरी चाहिँ निर्माण गर्नुभएको सबै कुराहरू त्यहाँ बताउनु भएको छ। आज तपाईँ र मैले पनि 70 वर्षलाई चाहिँ यदि दिनमा कन्भर्ट गर्दाखेरि चाहिँ 7 दिन मात्रै छ 10-10 वर्षको भनेदेखि अब यो 70 वर्षलाई चाहिँ हामीले अब 70 वर्षलाई हामीले जोड्नु पर्यो। किनभनेदेखि अब हामीले बुझ्दैछौँ कि समय चाहिँ हाम्रो लागि चाहिँ यति इम्पोर्टेन्ट छ, त्यो सबै संसारको सबै थोक भन्दा पनि धेरै इम्पोर्टेन्ट चाहिँ समय छ। किनभनेदेखि यो समय चाहिँ तपाईँले थाहा गर्नुभएको छैन भनेदेखि त जहाँ तपाईँ हस्पिटलमा जानुहोस्, ऊ कति बाँच्नको लागि छटपटाइराखेको छ। आज धेरै मान्छे चाहिँ के गर्छ, बाँच्नको लागि धेरै नै कोसिस गरिराखेको छ, तर ऊ जानुपर्ने दिनमा त जान्छै जान्छ। तर यहाँ हामीलाई वचनले के भनेको छ भनेदेखि 70 वर्ष त हामीलाई आयु तोकिदिनु भएको छ। त्यो अनुसारले हामीले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यसलाई दिनमा कन्भर्ट गर्दाखेरि 7 दिन मात्रै छ। अब हामी आफैलाई जाँच्न सक्छौँ हामी कुन दिनमा आइपुगेका छौँ। आइतबारमा छौँ, सोमबारमा छौँ, मङ्गलबारमा छौँ, बुधबारमा छौँ, बिहिबारमा छौँ, शनिबारमा छौँ। यदि यो कुरालाई तपाईँ र मैले चाहिँ यदि याद गऱ्यौँ भने, यो कुरालाई तपाईँ र मैले थाहा गऱ्यौँ भनेदेखि चाहिँ कोही पनि कसैले पनि यो समयलाई वेस्ट जान दिँदैन। हेर्नुहोस् है, यो समयलाई चाहिँ तपाईँले वेस्ट जान नदिनुहोस्। मैले भन्नु खोजेको चाहिँ यही छ, तपाईँले यो समयलाई जुन समय परमेश्वरले दिनुभएको छ तपाईँको एकाउन्टमा हरेक दिन चाहिँ 24 घन्टा तपाईँको एकाउन्टमा हालिदिएको छ परमेश्वरले। यो एकाउन्टबाट तपाईँले खर्च गरिसके पछाडि फेरि तपाईँले पाउनुहुन्न। फेरि तपाईँलाई अर्को दिनको दिएको एकाउन्ट भनेको फेरि अर्को ब्यालेन्स तपाईँलाई दिएको। त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामीले बिहानै हामीले बिलाप 3 को 23 पदमा पढेको होइन, हरेक बिहानी उहाँको कृपा नयाँ हुन्छ। यानि कि उहाँले हरेक दिन चाहिँ तपाईँ र मलाई 24 घन्टा दिएको छ। अब तपाईँको हातमा 24 घन्टा दिएको छ भनेदेखि अब युज गर्ने कसरी? किनभने तपाईँलाई दियो नि त होइन, 24 घन्टा दिएको छ, तपाईँले अब युज गर्नु पर्यो। अब यो फर्केर आउँदैन, तपाईँले पाउँदैन। फेरि रुनुहोस् कराउनुहोस्, तपाईँ जेसुकै गर्नुहोस्,
तपाईँले फेरि पनि म घटाएर अहिले त चाहिँ 30 पुगेको छ, म 20मा ल्याइदिन्छु, परमेश्वरले यो सम्भव गर्नुहुन्न। यो उहाँले सम्भव त छैन, उहाँले गर्नु सक्नुहुन्छ। किनभनेदेखि हामी यता यो यहोशूको पुस्तकमा हेऱ्यो भनेदेखि होइन समयलाई नै रोकिदिनु भएको छ परमेश्वरले युद्धको समयमा। त्यो गर्नु सक्नुहुन्छ उहाँले, तर यो समयमा चाहिँ तपाईँ र मैले चाहिँ बुझ्दाखेरि तपाईँ र मेरो चाहिँ ताकतले, तपाईँ र मेरो रुवाईले, कराईले, बिलापले चाहिँ त्यो सम्भव छैन। तर उहाँले चाहनुभयो भनेदेखि त यता घटाएको छ होइन। तर त्यो मैले भन्नु खोजेको चाहिँ यहाँ आज जुन समय चाहिँ तपाईँ र मेरो लागि चाहिँ छ भने त्यो धेरै इम्पोर्टेन्ट समय छ। अनि एउटा तथ्यले के जनाएको छ भनेदेखि चाहिँ यो समय चाहिँ मानिसले कसरी चाहिँ युज गर्दैछ भन्ने कुरो चाहिँ एउटा तथ्य निक्लिएको छ। म त्यो तथ्यको विषयमा तपाईँलाई म बताउँछु। हेर्नुहोस् है त, अब मानौ तपाईँ 70 भन्दा अलिकति 72 वर्ष तपाईँ बाँच्नुभयो, मानौ इक्जाम्पल है त, हिसाब गर्नलाई सजिलो। तपाईँ बाँच्नुभयो भनेदेखि चाहिँ मान्छेले के गर्दछ, एउटा तथ्य अनुसार चाहिँ, एउटा तथ्याङ्क अनुसार चाहिँ के भएको छ भनेदेखि चाहिँ यो मान्छे चाहिँ 72 वर्षसम्म बाँच्छ भनेदेखि चाहिँ त्यो मान्छेले चाहिँ 6 वर्ष चाहिँ खाएर समय खेर जाँदो रहेछ। 6 वर्ष चाहिँ उसले खाने मात्रै काम गर्दो रहेछ। हेर्नुहोस् है, जो चाहिँ खानको लागि चाहिँ एकदमै गर्नुहुन्छ नि, त्यो मान्छेको विषयमा के भन्छ, अब धेरै अब त्यो कति छ होइन, त्यो खाइराख्ने मान्छेले चाहिँ 6 वर्ष चाहिँ खाएरै जाँदो रहेछ उसको जीवन। हेर्नुहोस् है, अब यहाँ के भन्दैछ भनेदेखि चाहिँ मान्छेले काम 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 भनेर कुदिराखेको छ, 11 वर्ष चाहिँ काम गरेर मात्रै जाँदो रहेछ। एउटा तथ्य प्रकाशन भएको छ, त्यसबाट मैले तपाईँलाई भन्दैछु। एउटा काम गर्ने, काम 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 भनेर चाहिँ तपाईँ 72 वर्षसम्म तपाईँ बाँच्नुभयो भनेदेखि चाहिँ 11 वर्ष तपाईँले काम गर्ने रहेछ। अब तपाईँले बिहान गर्नुहोस्, 8 बजेसम्म गर्नुहोस्, 12 बजेसम्म गर्नुहोस्, कहिले गर्नुहोस् कहिले नगर्नुहोस्, त्यो सबै काम गर्ने चाहिँ तथ्याङ्क जोड्दाखेरि चाहिँ तपाईँको के हुँदो रहेछ, 11 वर्ष तपाईँले काम गर्नु हुँदो रहेछ। यो कपडाहरू जति पनि छ सबै कुराहरूलाई हामीले वास गर्ने, धुने कामहरू हामीले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यसले कति समय लिँदो रहेछ भन्दाखेरि चाहिँ 5 वर्ष 5.5 वर्ष जस्तो लिँदो रहेछ। हेर्नुहोस्, अनि त्यसै गरी अनि पढ्ने यानि कि स्कुल कलेज गएर पढ्ने समय पनि त हामीले गरिराखेका छौँ। त्यसले चाहिँ कति समय लिँदो रहेछ भन्दाखेरि चाहिँ 3 वर्ष मात्रै। पढ्नेमा त धेरै कमजोरी देखिएछ है, किनभने 3 वर्ष मात्रै ऊ चाहिँ कलेजमा गएर पढ्ने काम गर्दो रहेछ, 3 वर्षको समय। अनि एक दोस्रालाई पर्खिने, एक दोस्रालाई वेटिङ गरिराख्ने, यसको पनि समय निर्धारित भएको छ। यो समय चाहिँ कति भन्दाखेरि 6 वर्ष चाहिँ यस्तै जाँदो रहेछ, एक दोस्रालाई पर्खिँदै पर्खिँदै। एउटा तथ्याङ्कले बताए अनुसार। हेर्नुहोस् है, अब हाम्रो लगानी कहाँ कहाँ लगाउने भन्ने कुरा अब यहाँबाट बुझ्दै जानुहोस्। अनि अर्को छ, अब हेर्नुहोस्, सोसल मिडिया हेर्ने, रोमान्टिक कुराहरू हेर्ने, फिल्म हेर्ने, यानि कि यो कुराहरूमा चाहिँ मान्छेले कति समय चाहिँ युज गर्दो रहेछ भने चाहिँ 8 वर्ष चाहिँ गर्दो रहेछ। अहिले त झन् धेरै होला, यो तथ्याङ्क त अलिक पहिलाकै हो, तर अहिले त धेरै पनि हुनसक्छ है। भने 8 वर्ष चाहिँ त्यो हेरेर जाने रहेछ। सोसल मिडिया हेर्नुहुन्छ, वाट्सएप चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ। अब त्यसमा तपाईँले अब के चाहिँ तपाईँले हेर्नुहुन्छ त्यो चाहिँ तपाईँमै भर पर्ने कुरा, तर चलाउँदाखेरि चाहिँ 8 वर्ष त्यस्तै जाने रहेछ। अनि जुन चाहिँ तपाईँ आफैले अध्ययन गर्ने कुरा चाहिँ 3 वर्ष दिएको छ, यानि कि रिडिङ गर्ने कुरा, तपाईँले न्युज पढ्ने कुरा, अन्य अन्य कुराहरू। अब त्यसमा घट्नु पनि सक्छ, किनभनेदेखि त्यो चाहिँ अनुमानित कुरा हो। किनभने पढाइमा मान्छे धेरै नै चाहिँ इन्भेस्ट गर्न चाहँदैन, पढाइको लागि धेरै नै अल्छी गर्छन्। अब यसमा कम पनि हुनसक्छ है। अनि त्यसै गरी चाहिँ 2 वर्ष चाहिँ मानिसले के गरी समय बिताउँदो रहेछ भन्दाखेरि एक दोस्राको कुरा काटेर। हेर्नुहोस् है, 2 वर्ष त ऊ फल्ना दाजु यस्तो, ऊ यस्तो, ऊ यस्तो भन्दै 2 वर्ष चाहिँ जाने रहेछ। हेर्नुहोस् है।
अब यहाँ हामीलाई अर्को के भन्छ भनेदेखि चाहिँ 3 वर्ष चाहिँ के भन्छ त व्यर्थकै कुरा गरेर जाने रहेछ, कुनै कामको छैन कुरा, त्यस्तै त्यो हौडे कुरा गरेर युजलेस कुरा गरेर जाने रहेछ 3 वर्ष। हेर्नुहोस् है, हाम्रो समय यहाँ कहाँ कहाँबाट चोरी हुँदैछ, कहाँ कहाँ चोर्दैछ, किनभने हाम्रो समय एकदम इम्पोर्टेन्ट छ। के भन्दैछ 3 वर्ष त के गर्छ त्यस्तै कुरा जाने, के कुरै छैन, कुरा एउटा सानो कुरा हो, बात एउटा सानो हो, तर के भन्छ त्यसलाई लम्ब्याके गर्ने होइन, त्यसलाई अब धेरै बढी चढाइ गर्ने, ठोस कुरामा नपुग्ने। त्यो भएको कारणले गर्दा 3 वर्ष चाहिँ त्यस्तै वेस्ट भएर जाने रहेछ। अनि 24 वर्ष चाहिँ के हुँदो रहेछ भन्छ मान्छे चाहिँ सुतेरै जाने रहेछ। सुतेकै 24 वर्ष चाहिँ उसको समय हेर्नुहोस् खेर जाने 24 वर्ष। अब हामी कति सुत्दो रहेछौँ, 8 वर्षको तुलनामा 8 घन्टाको तुलनामा छ। अब त्योभन्दा बढी सुत्नुभयो भने कतिको जाला होइन, त्यो त 8 घन्टाको मात्रै तुलना छ यहाँ। तर अब त्योभन्दा बढी सुत्नुहुन्छ भने त अब कति जान्छ त्यो त अब आफै विचार गर्नुपर्ने हुन्छ। अनि अब हेर्नुहोस् सबै कुरा गरिसके पछाडि त परमेश्वरलाई दिने समय त छैन। परमेश्वरलाई समय दिने कति छ भन्दाखेरि चाहिँ 6 महिना 5 महिना। हेर्नुहोस् जोड्दै जानुहोस्, छैन समय छैन। बाँकी कति छ परमेश्वरलाई दिने भनेको 6 महिना 5 महिना 6 महिना 7 महिना, यस्तो योभन्दा बढी गएको छैन। हेर्नुहोस् आज हामीले कुन ठाउँमा युजलेस हामीले समय परमेश्वरले दिनुभएको समय हो। परमेश्वरले नै तपाईँ र मलाई चाहिँ 24 घन्टा हरेक दिन एकाउन्टमा हालिदिनु भएको छ, तर हामीले कहाँ युज गरेको त? परमेश्वरलाई त छैन रहेछ त। 6 महिना भनेको त साह्रो कम हो त। हामी कहाँ रहेछ त परमेश्वरको छोरा भन्छौँ, परमेश्वरको सन्तान भन्छौँ, तर हेर्दै जाँदाखेरि त समय त छैन। परमेश्वरलाई कहाँ दिएको छ? किन यो तथ्याङ्क आउँदैछ भन्दाखेरि चाहिँ हामी विश्वासी चाहिँ हप्तावाला विश्वासी भएको कारणले गर्दा यो अनुसार आएको छ। किनभनेदेखि हामीलाई परमेश्वरले 24 घन्टा दिएको हो, तर त्यो 24 घन्टामा हामीले 2 घन्टा परमेश्वरलाई दिएको भए यो डाटा चाहिँ माथि जान्थ्यो। कम्तीमा पनि 4-5 वर्ष त हुन्थ्यो होला, 1 वर्ष पनि छैन। भनेदेखि तपाईँ र मलाई चाहिँ यहाँ आज परमेश्वरको वचनले के बताउँदैछ भनेदेखि चाहिँ अब हामीले यसलाई ठिकसँग प्रयोग गर्नु। जसरी तपाईँले आज सेलेरी पाउनु भएको छ, रुपियाँ पैसा, तपाईँले त्यो पैसा पाइसकेको पैसा चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब तपाईँले जति जति खर्च गर्नुहुन्छ त्यति छिटो त्यो पैसा सिद्धिन्छ। फेरि तपाईँले अर्को पैसा कमाउनुको लागि फेरि तपाईँले अर्को मेहनत गर्नुपर्ने हुन्छ होइन। अनि यहाँ पनि हामीलाई के बताउँछ भनेदेखि चाहिँ अब यहाँ चाहिँ हामीलाई फिक्स समय दिएको छ। अब हामी चाहिँ यसलाई फेरि अर्को पाउनु त सक्दैनौँ। फेरि हामीले यहाँनिर यो कुरा पाउँदैछौँ 7 दिनमा हामीलाई 24 घन्टाको अनुसारले चाहिँ 7 दिनमा कति हुन्छ त 168 भयो भनेदेखि अब हामीले चाहिँ 8 घन्टाले पनि हामी सुत्थ्यौँ भनेदेखि पनि हामीलाई के बताउँछ भनेदेखि चाहिँ 56 घन्टा त हामी सुतेरै जाने रहेछ 1 हप्तामा पनि। भनेदेखि अब हाम्रो बाँकी चाहिँ कति छ भन्छ 112 घन्टा चाहिँ हप्तामा बाँकी रहँदो रहेछ। 112 घन्टामा अब खाना पकाउने, खाने, सुत्ने, अब सुत्नेको त हामीले छुटाइसकेका छौँ, खाने, अब पढ्ने, परमेश्वरलाई धन्यवाद दिने समय चाहिँ अब यहाँबाट निकाल्नु पर्यो। अब तपाईँले परमेश्वरलाई कहाँ राख्नु भएको छ हेर्नुहोस् है। त्यसै कारणले गर्दाखेरि प्रकाशको पुस्तकमा जब तपाईँले पढ्नुहुन्छ, प्रकाशको पुस्तकमा के पाउनुहुन्छ भने 20 अध्यायको 12 पदमा मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखे र पुस्तकहरू खोलिए, अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। आमेन। के हुन्छ
भनेदेखि चाहिँ यहाँ हामीलाई भन्छ परमेश्वरको वचनमा चाहिँ के भन्छ, ठुलो र सानो सबै मृतकहरू यानि कि सबै मरिसकेका व्यक्तिहरूको यहाँ चाहिँ इन्साफ हुँदैछ। यानि कि हरेक व्यक्तिलाई जसरी चाहिँ तपाईँ र मलाई 24 घन्टाको चाहिँ समयको चाहिँ उहाँले अब हिसाब लिँदैछ। हेर्नुहोस् है त, अब उहाँले हिसाब लिँदै हुनुहुन्छ किनभने उहाँ त सर्वव्यापी हुनुहुन्छ नि त। यहाँ पनि अहिले छ हामीसँग, तपाईँ रुममा एक्लै हुँदा पनि परमेश्वर छ, तपाईँ जहाँ गए तापनि तपाईँसँग परमेश्वर छ। त्यही भएर यहाँ हामीलाई के भन्छ भने त्यो जुन समयलाई तपाईँले कसरी सदुपयोग गर्नुभयो, परमेश्वरलाई कति तपाईँले दिनुभयो, त्यही अनुसारको चाहिँ यहाँ मुताबिकको यहाँ के भन्दैछ भनेदेखि चाहिँ त्यही समयमा तपाईँले र मैले गरेको कामको चाहिँ यहाँ बताउँदैछ कि त्यसको चाहिँ इन्साफ हुने कुरा चाहिँ हामीलाई बताउनु भएको छ। त्यसै कारणले आज तपाईँ र मलाई चाहिँ यो धेरै इम्पोर्टेन्ट परमेश्वरको जिउँदो जीवित वचन हो र यसलाई जति सक्दो तपाईँ र मैले बुझ्न सक्यो भनेदेखि चाहिँ यो फाल्तुको कुरा, फाल्तु समय यानि कि युजलेस समयहरूलाई हामीले सदुपयोग गर्न सक्छौँ र त्यो समयलाई हामी चाहिँ परमेश्वरलाई महिमा दिनको लागि, परमेश्वरको काम गर्नको लागि, परमेश्वरको बिउ छर्नको लागि, परमेश्वरलाई एउटा भनौँ न एउटा आत्मा, परमेश्वरको आत्मा बचाउनको लागि हामीले चाहिँ त्यहाँ प्रयोग गर्न सक्छौँ। आमेन। हेर्नुहोस् है त, यो हाम्रो यो समय जुन समय हामीलाई दियो, जुन समय हामीले चाहिँ एकदमै के गरेका रहेछौँ भन्दाखेरि चाहिँ हामीले जुन समयहरूलाई चाहिँ हामीले धेरै प्रयोग गरिराखेका रहेछौँ। यो कुरा चाहिँ अघि हामीलाई के बतायो भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरको जिउँदो जीवित वचनले के बतायो भन्दाखेरि चाहिँ उपदेशकको पुस्तकले हामीलाई 12 अध्याय 1 पदले दुःखको समय र वृद्ध अवस्था आउनु अघि नै जब तिमीले भन्नेछौ यस समय मेरो मन लाग्दैन, ती समय भन्दा अघि नै आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। आमेन। यो भनाइको अर्थ के भन्दैछ भने 70 वर्ष पुगेर तपाईँले यो लिस्ट थाहा पाउनुभयो भने तपाईँको लागि केही पनि काम छैन। हेर्नुहोस् है, धेरै ढिलो हुन्छ, धेरै ढिलो हुन्छ। किनभनेदेखि यहाँ आज हामीलाई के बताउँदैछ भनेदेखि जब हाम्रो समय बितेर गइसके पछाडि हामीले यो कुरालाई यो विचार गरेर हामीले थाहा पाएर यो प्रकाश आयो भने पनि केही फाइदा छैन। त्यसै कारणले यहाँ हामीलाई के बताउँछ उपदेशकको पुस्तक लेखक चाहिँ सोलोमन, जसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ दाउदको छोरा सोलोमनले सुरुमा के गरेको छ भने परमेश्वरलाई आराधना चढाउँदै थियो, परमेश्वरको चाहिँ एकदमै उहाँ नजिक हुँदै गरेको थियो। उहाँ चाहिँ नजिक हुँदै हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उहाँलाई मागेको भन्दा पनि बढी दिएको कुरा हामी पाउँदछौँ। र उहाँको विषयमा तपाईँले अध्ययन गर्नुभयो भने उहाँ आत्मामा सुरु गर्नुभएको छ तर शरीरमा गएर उहाँले अन्त गर्नुभएको हामी देख्छौँ। किनभनेदेखि उहाँले सुरुमा आत्माको सेवा गर्दै जानुभयो, आत्मिक सेवा गर्दै जानुभएको थियो, तर अन्तमा जाँदाखेरि उहाँ हामी के देख्छौँ भने धेरै श्रीमतीहरू ल्याएर उहाँले मूर्ति पूजा गरेर परमेश्वरलाई मन नपर्ने काम गरिपठायो। त्यस कारणले गर्दाखेरि हामी पछाडि पाउँछौँ कतिजना राजाहरू त्यहाँनिर समस्यामा परेको कुराहरू, एउटा राज्य विभाजन भएको कुराहरू हामी पाउँदछौँ। यो यति बेला चाहिँ आत्माले चाहिँ उहाँलाई यो कुरा चाहिँ बताइदियो कि यो समय त धेरै महत्त्वपूर्ण रहेछ। जुन कुरा मैले समयमा के गरेँ, युजलेस काम गरेँ, मैले के गरेँ, नाच गान पनि मैले गरेँ। यो सबै तपाईँले अगाडि पढ्नुभयो भने उपदेशकको पुस्तक सबै पाउनुहुन्छ। उहाँले सङ्गीतकारको कुरा पनि गरेको छ, उहाँले विवाहको कुरा पनि गरेको छ, सम्पत्तिको कुरा पनि गरेको छ। यो पृथ्वीमा के चाहिँ उहाँले उपभोग गर्नुपर्ने हो सबै थोक उहाँले उपभोग गर्दै थियो। तर उहाँले एउटा कुरा चुकाइ पठाउनु भयो, जो चाहिँ परमेश्वरको चाहिँ युवा अवस्थामा जुन काम गर्नुपर्ने थियो त्यति काम गर्नु उहाँले सक्नु भएन। जुन युवा अवस्थामा यानि कि अहिले बल छ, तागत छ, अहिले सक्छु, अहिले गर्न सक्छु भन्ने समयमा चाहिँ उहाँले त्यति बेला गर्नु भएन।
तर उहाँले कहाँ जानुभयो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ हामी देख्छौँ उहाँ आफ्नै स्वार्थमा आफ्नै मनोरञ्जनमा आफूलाई कसरी सन्तुष्ट पार्ने परमेश्वरबाट होइन तर आफ्नै इच्छाले त्यहाँ हामी पाउँछौँ। अनि त्यसो गर्दै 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 समय धेरै बितिसके पछाडि उहाँले भन्नुहुन्छ ओहो मैले धेरै ठुलो गल्ती गरेँ। त्यति बेला पवित्र आत्माले यो कुरा लेख्नु लगाउँदैछ, लेख, किनभने अझै आउने पिँढीहरू पनि यही बाटो आउँदैछ जसले गर्दाखेरि चाहिँ परमेश्वरलाई भुलेर परमेश्वरलाई दिनुपर्ने समय चाहिँ एकदम कम दिएको छ। हेर्नुहोस् है, आज मलाई एउटा के लाग्छ भनेदेखि चाहिँ हामी धेरैजनाको छोराछोरीहरू राम्रो डिभिजनमा ल्याएर एसइई होइन, यानि कि राम्रो डिभिजनमा ल्याएर कलेजमा पास हुँदाखेरि हामीले धेरै चाहिँ उसलाई के गर्छौँ भनेदेखि चाहिँ बधाई दिन्छौँ, उसलाई हामीले उत्साह दिन्छौँ। यो धेरै ठाउँमा देख्छु, बर्थडे आयो भनेदेखि उसको सेलिब्रेट गर्छौँ, त्यसलाई हामीले मनाइदिन्छौँ, एकदमै खुसियाली व्यक्त गर्दै आशिष मागिदिन्छौँ। तर परमेश्वरको वचनको विषयमा हेऱ्यौ भने परमेश्वरमा राम्रोसँग तिमी बढेको छौ भनेर सेलिब्रेट गर्ने चाहिँ कहीँ देख्दैन, कहीँ देखेको छुइनँ अहिलेसम्म मैले। परमेश्वरमा तिमी एउटा उद्धारिने छोरी बनेको छौ भनेर अहिलेसम्म कुनै आमा बाउले पुरस्कार दिएको मलाई थाहा छैन। छोराले राम्रो प्रभुमा जिएको तिमी एउटा उदाहरणीय छोरा बनेका छौ, म तिमीलाई गर्व गर्छु, म गर्व गरिराखेको छु भनेर पुरस्कार दिने एकजना पनि पिता भेटाएको छैन। तपाईँले भेटाउनु भएको होला भनेदेखि मलाई पनि खबर गरिदिनुहोस्, किनभने म लेख्न चाहँदैछु तर मैले खोज्दैछु, अहिलेसम्म भेटाएको छैन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि आज हामीले कहाँ धक्लिँदैछौँ त, हामी आफै पनि कहाँ जाँदैछौँ त, हामीलाई जुन परमेश्वरले दिनुभएको समयलाई हामी कता चाहिँ हामी प्रयोग गर्नको लागि हामी चाहिँ इन्करेज गर्दैछौँ। हामी आफ्नो छोराछोरीलाई ट्युसन पढाउनको लागि कोच गर्नको लागि हामी पैसा धेरै खर्च गर्छौँ, तर त्यही छोरालाई त्यही छोरीलाई परमेश्वरको वचनमा बढ्नको लागि त्यही परमेश्वरको राज्यको काम गर्नको लागि हामीले कतिको चाहिँ हामीले इन्भेस्ट गर्दैछौँ त। धेरैको घरमा यो देख्दैन, धेरै दुःख लाग्दो कुरा हो हैन। किनभनेदेखि चाहिँ यो गल्ती कहाँ भएको छ भन्दाखेरि चाहिँ हामीबाट पनि ठुलो गल्ती हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो समय परमेश्वरलाई दिने समय त छैन। आफ्नै तरिकामा हामी जसरी सोलोमनले गर्यो त्यही अनुसार जाँदैछ। मण्डली आज त्यही अनुसारले धेरै जाँदै गरेको देख्दैछौँ। त्यो भएको कारणले यो एकदमै महत्त्वपूर्ण कुरा छ। जब एकजना राजाले आफ्नो छोरालाई भविष्यको एउटा राजा देख्न चाहन्थ्यो, एउटा राजाले आफ्नो छोरालाई जहिले पनि राजाको शासनमा यो हुन्छ कि किङडम यो शासनमा चाहिँ के हुन्छ भनेदेखि राजाको छोरा चाहिँ राजा हुन्छ हैन। अनि के गर्दैछ भनेदेखि एउटा राजाको छोरा चाहिँ के गर्दैछ भनेदेखि चाहिँ बाहिर गएर हो राज्य घर परिवारलाई छोडेर राज्य परिवारको सदस्यसँग चाहिँ शिक्षा लिनुपर्ने ठाउँमा छोडेर चाहिँ ऊ के गर्थ्यो भनेदेखि चाहिँ सानोमा बाहिर जान्थ्यो कि, यानी कि बाहिर जाने, बाहिर शिक्षा लिने, बाहिर अन्य साथीभाइहरू बनाउने अनि उतातिरै खेल्ने अनि बेलुका एकैचोटि घर आउने एउटा राजाको छोरा यस्तो खालको थियो। जब राजाले यो कुरा थाहा पायो यो मेरो छोरा बिग्रिँदैछ दिनदिनै, यो ठुलो हुँदैछ, अब यो के गर्दैछ भनेदेखि चाहिँ यो राजाको जुन एरिया छ त्यो एरियाभन्दा बाहिर जाँदैछ, जो चाहिँ उसँग चाहिँ हाम्रो सम्बन्ध मिल्दैन। किनभने उसँग खेल्यो भने उसँग बस्यो भनेदेखि चाहिँ के हुन्छ, ऊ चाहिँ एक दिन राजा बन्नु सक्दैन। अनि के गर्यो भनेदेखि चाहिँ त्यहाँको गेटपालेलाई त्यहाँको गार्डलाई के भन्यो भनेदेखि यो छोरालाई चाहिँ यो गेटबाट बाहिर जान नदिनु। हेर्नुहोस् है,
किनभनेदेखि यो भोलिको दिनमा यो राजा बन्दैछ, म पछाडिको राजा चाहिँ यही हो। यो चाहिँ भोलिको दिनमा राजा बन्नुपर्छ मेरो पछाडि। यसलाई चाहिँ बाहिरको शिक्षा यसमा हुनु हुँदैन। यो राजा बन्ने शिक्षा चाहिँ यसले पाउनुपर्छ भनेर चाहिँ बाउले भनेका थिए। तर राजाको छोरा हो, बाउ कतै काममा गइसके पछाडि अनि त्यो छोरा फेरि पनि कुदेरै बाहिर जान्थ्यो। अब गार्डहरूले छोरा हो, प्रिन्स हो, रोक्न सक्दैन थियो। किनभनेदेखि ऊ त नोकर हो नि त, राजाको छोरा भने त राजाको छोरा हो नि, त्यो छोरालाई रोक्न सक्दैन थियो। जब यो कुरा भयो, जब राजाले थाहा पायो यो कन्टिन्यू गइराखेको छ, बाहिर कन्टिन्यू गइराखेको छ, अनि सेक्युरिटी गार्डहरूलाई, पालेहरूलाई भने त्यहाँनिर यो छोरालाई किन तिमीहरूले जान दियो भन्दाखेरि उनीहरूले के जवाब दियो भनेदेखि होइन, हामी कसरी रोक्नु तपाईँको छोरालाई, यो राजाको छोरा हो, यो भोलिको दिनमा राजा हुने व्यक्ति हो, म कसैले यसलाई रोक्न सक्छु। अनि त राजाले पनि ठिकै हो, अब 2 थप्पड लगायो भने पनि भोलि त सजाय त पाउँछ, फेरि तिनीहरूले घेर्यो भने चोटपटक लाग्यो भने पनि उनीहरूले सजाय पाउँछ। त्यो गेट पालेहरूको त कुनै उनै छैन नि, सबैभन्दा तल हो, केही गर्न सक्दैन। अनि राजाले आफ्नो ठुलो टाउनमा लगेर देखायो, त्यो छोरालाई सम्झाएर भन्यो, हेर छोरा, म पछाडि तिमी राजा हुनुपर्छ। यो देख्छौ न, यो जति पनि सहरहरू देखेछौ कति राम्रो राम्रो छ, देख्यौ? हजुर देखेँ। यो सबै यो चाहिँ म पछि तिम्रो हो, बुझ्यौ? अब तिमीलाई म एउटै कुरा भन्न चाहन्छु, तिमी राजा बन्नु चाहन्छौ, यो सबै तिम्रो हो भने, तिमी राजा बन्न चाहन्छौ भनेदेखि चाहिँ तिमी कम्पाउन्ड बाहिर तिमी अरूसँग खेल्न सक्दैनौ। तिमीले शिक्षा अरूबाट होइन, यो भित्र चाहिँ तिमीले शिक्षा लिनुपर्ने हुन्छ। तिमीले भोलिको दिनमा शासन गर्न सक्दैनौ। तिमी राजा बन्ने हो भने भित्र हुनुपर्छ। यदि राजा हुने होइन भनेदेखि चाहिँ तिमी जे पनि गर्न सक्छौ, हात तिम्रोमा छ, डिसाइड गर। अनि त्यही छोराले के गर्यो भनेदेखि त्यो बाउको शिक्षालाई मान्यो। त्यहाँदेखि कहिल्यै पनि ऊ चाहिँ बाहिर गएर खेलेन। त्यहाँदेखि उसले यही कम्पाउन्डभित्र रहेर जुन राजाले पढ्नुपर्ने कलेजमा, जुन शिक्षा हासिल गर्नुपर्ने ठाउँमा उसले शिक्षा हासिल गरेर ऊ चाहिँ राजा बन्यो। यानि कि आज तपाईँ र मलाई चाहिँ के छ भनेदेखि चाहिँ परमेश्वरको जिउँदो वचनले पनि के भन्दैछ भने तपाईँ र म चाहिँ भोलि चाहिँ राजा सँगसँगै चाहिँ शासन चलाउने व्यक्तिहरू हामी हौँ। आमेन। हेर्नुहोस् है, परमेश्वरले आफ्नो सन्तान भनेको अर्थ चाहिँ येशू ख्रिस्टसँग चाहिँ हामीलाई चाहिँ उहाँले हेर्दै हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ उहाँ येशू ख्रिस्ट हाम्रो दाजु र हामी चाहिँ उहाँको भाइ सर चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ। यानि कि हामी चाहिँ एक दिन चाहिँ उहाँसँगै शासन गर्ने व्यक्तिहरू हामी हौँ भनेदेखि तपाईँ र मलाई चाहिँ अब यहाँ जसरी चाहिँ बतायो, हामी चाहिँ बाहिर गएर चाहिँ हामीले शिक्षा लिने कि तपाईँ र हामीले यहाँ भित्र बाइबलबाट, वचनबाट परमेश्वरसँग हामीले शिक्षा लिने, बस तय गर्नु आफ्नो हातमा छ। यो समय छ जुन समय यो चाहिँ राजा बन्ने समय दिएको, एक दिन अधिकारवाला बन्ने समय तपाईँ र मलाई दिएको। किन तपाईँ र मलाई चाहिँ विश्वास गर्नु तासै, येशू ख्रिस्टमा प्रभु र मुक्तिदाता भन्नु तासै किन स्वर्ग लिएर जानु भएन? किन उहाँको नाम दिनु तासै कि उहाँले किन स्वर्ग लिएर जानु भएन भनेदेखि चाहिँ यहाँ हामीलाई के भन्दैछ, भोलिको दिनमा तपाईँ र म चाहिँ राजा हुने भएको कारणले आजैदेखि चाहिँ तपाईँ र मलाई त्यो प्रिपेयर गराउँदैछ। आमेन। त्यही कारणले गर्दाखेरि जुन समय दिएको त्यो समय चाहिँ तपाईँ र मलाई चाहिँ भोलिको दिनमा चाहिँ हामी राजा बन्ने को लागि चाहिँ सदुपयोग गर्नु पर्यो। त्यसैले कहाँ चाहिँ अब हामीले विचार गरौँ, हामी कहाँ चाहिँ हामी युजलेस भएका छौँ, कहाँ चाहिँ हामीले समयलाई चाहिँ त्यस्तै खर्च गरेका छौँ
अब यो कुरा थाहा पायो भनेदेखि यदि तपाईँले साँच्चै यो कुरालाई सिरियसली तपाईँले लिनुभयो भनेदेखि चाहिँ तपाईँले बिताउँदै गरेको तपाईँले खर्च त्यो गलत ठाउँमा प्रयोग गर्दै गरेको तपाईँ फिल्म हेर्नुहुन्छ होला भनेदेखि तपाईँले फिल्म हेर्नुको लागि तपाईँले कम गर्नुहुन्छ। यदि तपाईँ कसैसँग बिना सित्तिको गफ तपाईँलाई गरिराख्न मन लाग्छ भनेदेखि यदि तपाईँले साँच्चै नै यो कुरालाई तपाईँले बुझ्नुभयो भने त्यसमा तपाईँले कम गरेर तपाईँले ठिक कुरा गर्ने चाहिँ तपाईँ हुन्छै हुन्छ। यदि तपाईँ सङ्गति नआउने तपाईँ यदि तपाईँको त्यो खालको हृदयमा छ भनेदेखि चाहिँ तपाईँले यो कुरालाई बुझ्नुभयो भनेदेखि चाहिँ तपाईँ ठिक परमेश्वरलाई समय चाहिँ तपाईँले दिनुहुन्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि जबसम्म यो कुरालाई तपाईँ र मैले बुझ्दैन, तर जुन कुरा म आफैले यो कुरालाई बुझेँ, म यो खालको व्यक्ति होइन, तर म पहिला एकदमै अर्कै खालको व्यक्ति, तर परमेश्वरले यो कुराहरू चाहिँ जब मेरो हृदयमा पहिलो कुरा चाहिँ बताउनु भयो, 3 दिनदेखि चाहिँ म आफैले युजलेस भएको ठाउँमा म पनि सोसल मिडियाहरू चलाउँछु, तर त्यसबाट चाहिँ परमेश्वरको महिमा हुने काम चाहिँ चलाउँछु। त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामीलाई परमेश्वरले चाहिँ के बताउँछ भनेदेखि चाहिँ हामीलाई अब परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रहको पुस्तकमा हामीलाई 90 अध्यायको 12 पद। अब हेर्नुहोस् है त, यो हामीले सबैजनाले चाहिँ अब आजको परमेश्वरको उपस्थितिमा पवित्र आत्माको यहाँ उपस्थिति छ, यो उपस्थितिमा हामी सबैजनाले चाहिँ यो एउटा परमेश्वरको वचनलाई सबैजनाले एकै स्वरमा पढेर हामी सङ्कल्प गर्नेछौँ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। आमेन। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ है त। किनभनेदेखि अबदेखि चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ हाम्रो आयु यानि कि समय हामी चाहिँ ठिकसँग चाहिँ हामीलाई कसरी गर्नुपर्ने कसरी चल्नुपर्ने हो, यो चाहिँ तपाईँ र म आफै नै बुद्धि र विवेकले चल्नु सक्दैनौँ। किनभने उहाँको शक्ति र सामर्थ्य उहाँको उपस्थिति हामीलाई चाहिन्छ। त्यसै कारणले हामीलाई सिकाउनुहोस्, हामी चाहिँ नम्र भएर उहाँको नजिकतामा हामी जान्छौँ भनेदेखि यो हामीलाई परमेश्वरले चाहिँ सिकाउनुहुन्छ र हामी चाहिँ उहाँको बाटोमा हामी हिँड्न सक्छौँ। आमेन। ल अब चाहिँ सबै कुरा चाहिँ यही सुनिएको छ, कुराको निष्कर्ष चाहिँ यही हो हैन। परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य चाहिँ यही नै हो। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद छ यो समयको लागि र आजको यो वचनलाई म यतिकैमा राख्छु।